Today's lecture is mixed design by American Concrete Institute. That means American standard. Uh, Basically, you have focused some data like workability, size of aggregate, finer percentage, specific gravity of the aggregate, cement type. यस्तो चिजहरू गर्नुभयो त्यो डिओई मेथडमा। अब यो मेथडमा कस्तो छ भन्दाखेरि मैले यहाँनिर लेखेकै छु तपाईँलाई है, यो क्लजहरू यसले लिन्छ भने चाहिँ कहिले कहिले त्यो क्लजहरू पनि हेरे जस्तो गर्ने। मैले तपाईँलाई लास्टमा असाइनमेन्टको हिसाबमा दिन्छु होइन, किनभने यो क्लजहरू अहिले पढेपछि पछि पढ्नु पर्दैन र यो सबै चिज काममा भोलि पढ्ने मात्रै कुरा होइन, सबै चिजको इम्पोर्टेन्स छ यो। अब एसिआई मेथड चाहिँ मिक्स डिजाइन गर्दाखेरि कुन ग्रेडको कङ्क्रिटसम्म गरिन्छ अथवा यो जेनेरल सबैलाई हो कि, जस्तो 80 MPa भन्यो भने 80 MPaसम्मकोलाई चाहिँ एसिआई मेथडमा गर्ने अथवा 60 MPa मात्र भएकोलाई यसलाई गर्ने भन्ने त्यस्तो केही प्रोभिजन छ कि, यस्तो कुराहरू पनि थाहा पाउनुपर्ने हुन्छ। पछि तपाईँले यसको डिफ्रेन्स तिनटै मिक्स डिजाइनको डिफ्रेन्स पनि तपाईँले हेर्नुहुन्छ। अब यसमा चाहिँ कस्तो भने यो सबै अघि नै मैले भने यसमा एउटै के अरे इन्ट्रेस्टिङ पार्ट के हो भन्दाखेरि दिस मेथड एज्युम्स दि इन्ट्रेन्ड एरिया के अरे इन्ट्रेन्ड एयर कङ्क्रिट। इन्ट्रेन्ड एयर कङ्क्रिट मिन्स यु हेभ अलरेडी नोन द्याट what is the air content concrete means either you allow certain air void within the concrete, then it itself creates the some workability or something that which is considered as the better of the concrete production। यस्तो कुराहरू चाहिँ एज्युम गरिन्छ र त्यो हुन्छ। अब यसले सबभन्दा पहिला तपाईँले नन एयर इन्ट्रेन्ड कङ्क्रिट गर्नुभयो कि एयर इन्ट्रेन्ड कङ्क्रिट गर्नुभयो भन्ने कुरा भयो। भनेको तपाईँले केही मात्रामा एयर भोइडलाई अलाउ गर्ने अथवा नगर्ने के हो तपाईँको डिजाइन, त्यो दुवै कन्डिसन चाहिँ एसिआई मेथडले चाहिँ अप्लाई गर्छ। यो चाहिँ एकदमै डिफरेन्स र इम्पोर्टेन्ट कन्टेन्ट चाहिँ हो अरू मेथडभन्दा है, यो कुरा हो। र अब यसमा बेसिकली डेटा के लिन्छ भन्ने कुराहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ र मेन इम्पोर्टेन्स नै त्यही हुन्छ। सबभन्दा पहिला फाइननेस मोडुलस अफ फाइन एग्रिगेट। अब यो अलिअलि त्यहाँ लेखिहाल्नुहोस् है पोइन्टहरू त्यो। अब फाइननेस मोडुलस भन्न साथ तपाईँलाई के छ भने एफएम त तपाईँले निकाल्नु भयो। एफएम कसरी निकाल्नु भयो त, कसरी निकाल्नु भयो होला, क्युमुलेटिभ रिटेन पर्सेन्टेज अफ द एग्रिगेट डिभाइड बाई 100 गरेर त्यहाँबाट चाहिँ तपाईँले निकाल्नु भयो होइन। अनि त्यो फाइननेस मोडुलसले तपाईँलाई दुई तिनवटा कुराहरू दिन्छ। एउटा तपाईँलाई जोन अफ दि स्यान्ड कुन जोनमा पर्छ भन्ने इन्फर्मेसन पनि दिन्छ। अर्को यसले चाहिँ डाइरेक्ट फाइननेस मोडुलसबाट नै तपाईँको कति वाटर कन्टेन्ट लाग्छ अथवा के लाग्छ भने त्यो कुराहरू यसले डिटरमाइन गर्छ। त्यो कारणले फाइननेस मोडुलस चाहिँ एउटा इम्पोर्टेन्ट छ। तपाईँले के बुझ्नु पऱ्यो भने डेटा टु बी कलेक्टेड भन्नुको मिनिङ के हो भने वेन यु आर गोइङ टु डिजाइन योर कङ्क्रिट मिक्स एज पर योर रिक्वायरमेन्ट, you have to check list following checklist before using the constituent of the concrete। concrete को त्यो के अरे युज गर्नुभन्दा अगाडि यो चिज छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ युनिट वेट अफ द ड्राई रडेड कोर्सेस एग्रिगेट। कोर्स एग्रिगेटको तपाईँले चाहिँ भनौँ न युनिट वेट पनि निकाल्नुहुन्छ। अब युनिट वेट निकाल्ने कसरी तपाईँलाई थाहा छँदैछ होइन। अनि अर्को भनेको स्पेसिफिक ग्राभिटी अफ कोर्स एग्रिगेट एन्ड फाइन एग्रिगेट दुवैको निकाल्नुहुन्छ, त्यो एसजिडी कन्डिसनमा निकाल्नुहुन्छ। अब यो चाहिँ तपाईँले ट्रान्सपोर्टेसन 1मा यसको प्र्याक्टिकल छ होइन। अब हामीले चाहिँ भनौँ न युट्युबको मेथडैबाट भए पनि यो यहीँ गर्ने इच्छा गर्छौँ किनभने यो मिक्स डिजाइनमा राखिदिएको भएर। अनि अर्को एब्जर्प्सन क्यारेक्टरिस्टिक्स अफ बोथ कोर्स एन्ड फाइन एग्रिगेट। If coarse aggregate and fine aggregate that you place on the field are collected along your quarry site, when they observe a certain level of water content,
then that water content may have different effect on the concrete properties. त्यसलाई पनि तपाईले कन्सिडर गर्नुपर्छ। भन्न खोजेको अर्थ तपाईले कङ्क्रिट डिजाइन गर्नुभन्दा अगाडि स्यान्ड र एग्रिगेटमा वाटर कन्टेन्ट छ कि छैन भनेर जुन वाटर कन्टेन्ट निकाल्नु भएको थियो सोइलमा, मेथड त्यही हो कि अर्को हो तपाईले बुझ्नु पर्यो। त्यो अनुसार तपाईले वाटर कन्टेन्ट पनि निकाल्नु पर्छ के। यो डाटाहरु तपाईले टु बी कलेक्टेड भनेको you have to develop or to obtain from the lab of your constituent of the concrete, हैन। जस्तो अब तपाईले कोत्रेको बालुवा लिँदै हुनुहुन्छ अथवा तपाईले गण्डक यता के रे यो के हुन्छ ह्याम्जाको बालुवा लिँदै हुनुहुन्छ अथवा तपाईले के भन्छ गण्डकीलाई त्यो सेतीको बालुवा गण्डकी सेतीकै बालुवा लिनु भएको छ भने त्यो तीनटै बालुवा लिँदाखेरि त तिनीहरुको वाटर एब्जर्प्सन फरक पनि हुन सक्छ। सेतीको ह्याम्जाको कोत्रेको फरक हुन्छ भने त्यसको तपाईले चाहिँ टेस्ट गरेर हेर्दिनु पर्यो। सिमिलरली कोर्स एग्रिगेटरको पनि हेर्दिनु पर्यो। अब त्यो कहिलेकाहीँ एज पर द साइड कहिलेकाहीँ एज पर द टाइप इट डिपेन्ड्स। त्यसपछि अर्को आएर स्पेसिफिक ग्राभिटी अफ द सिमेन्ट हो। अब यो कुराहरु छँदैछ। प्लिज यो क्वेशन लेख्नुस् त। अब दिस इज योर क्वेशन। मैले आज यो पोइन्ट पोइन्टमा लेखेँ। अलिअलि सम्झन सजिलो हुन्छ हैन। ल सबै यसमा फोकस भइहाल्नुस् त सबै है। प्लिज you to write this question and you focus what are the parameter given on the question. On the basis of that parameter, how do we fix the step you followed is DOE method. Please recap it. अनि मिस्टर मिया भाइ तिमीले जुन DOE मेथड अलि बुझिन कि भन्दै हुनुहुन्थ्यो नि तपाईले पढ्न नपाएको कारणले तपाईले यही मेथडमा फोकस हुनुभयो भने पनि त्यसको मिनिङ पनि त्यहाँनेरिबाट म प्यारलली बुझाउन खोज्छु। तपाईले याद गर्नु होला। अरु सबैले पनि तपाईलाई मात्रै हैन। सार्नु भयो यहाँ 4 गरिहाल्छु। चार्जै गर्दिन हेर्नुस्। ओके सुरु तपाईले सार्नु भयो होला है। शुड आई स्टार्ट? ओके गिवन डेटा के भयो त भन्दाखेरि स्पेसिफिक डिजाइन स्ट्रेन्थ ए ओके प्लिज house is also full of class like WRC.
घरभरि 4 जना 4 जनाले पढ्ने र पढाउने भएपछि त रमाइलो भइगयो नि हैन। ओके ल ल ठिकै छ त्यो तपाईँले क्लिक गर्नुहोस् न त तपाईँले काबीमा उ गर्नु भएन भने स्न्याप लिनु नि त ल ओके प्लिज यहाँनिर तपाईँलाई हेर्नुहोस् त गिभन डेटाहरू के दिएछ भनेको त जाँचमा त गिभन डेटा भनेर त लेख्नु परेन तर फेरि जाँचमा कस्तो भन्दाखेरि कहिलेकाहीँ वाट आर द डेटा टु बी कन्सिडर भन्दाखेरि त्यो फेरि लगभग एक किसिमले भन्दाखेरि अन्यथा नसम्झिनु होला कण्ठस्थ जस्तै हुनुपर्छ कण्ठै हुनुपर्छ किनभने डेटा चाहिँ कण्ठ हुनुपर्छ बरु डेटा कसरी प्रयोग गर्ने हो भन्ने कुराहरू चाहिँ फरक हो यो डाटा दिनुपर्छ है यो एसिआई मेथड भयो भने यो डाटा हुनुपर्छ डिओई मेथड भयो भने यो डाटा हुनुपर्छ किनभने अर्को मेथड के अरे अहिले आइओई के अरे आइएस मेथड त तपाईँलाई नि दिने हो तपाईँले मजाले पढ्नुपर्छ त असेसमेन्टमै सोध्ने हो आइएस मेथडमा के हुन्छ त्यो कुराहरू हेर्ने हो त्यो तिनवटा चाहिँ कम्पेयर गर्ने अब यसमा तपाईँलाई के दियो त भन्दाखेरि अब यो हेर्नुहोस् है सब टर्मिनोलोजी स्पेसिफाइड डिजाइन स्ट्रेन्थ भनेको बुझ्नुहुन्छ नि यो क्यारेक्टरिस्टिक स्ट्रेन्थै भनेको स्पेसिफाइड डिजाइन स्ट्रेन्थ 5% टलरेन्स के अरे लिमिट 5% कन्फिडेन्स के अरे 95% कन्फिडेन्स लिमिट भनेर भने हो त्यो है भनेपछि तपाईँलाई यहाँनिर के दियो त 30 MPa क्यारेक्टरिस्टिक स्ट्रेन्थ दियो अब यसो हेर्दाखेरि तपाईँले के देख्नुभयो यो र डिओई मेथडमा अब यसले चाहिँ सिलिन्ड्रिकल मोल्डको सिलिन्ड्रिकल स्ट्रेन्थको कुरा गर्यो जस्तो देखियो होइन यो पनि एउटा पार्ट हो कहिले कहिले तपाईँलाई यदि क्युबिकल भनेर दियो भने र एसिआई मेथडै गर भन्यो भने क्युबिकल र सिलिन्ड्रिकलको रिलेसन के छ सिलिन्ड्रिकलमा कति आउँछ भनेर हेर्ने चलन पनि हुन्छ है अब दोस्रो तपाईँलाई के दियो त भन्दाखेरि स्पेसिफिक ग्राभिटी दियो दुवैको स्पेसिफिक ग्राभिटी दियो हिजोकोमा स्पेसिफिक ग्राभिटी दुवैको दिएको थिएन कोर्स एग्रिगेटको मात्रै दिएको थियो डिओईमा कोर्स एग्रिगेटको मात्रै दिएको थियो यसमा चाहिँ दुवैको दियो इज देयर एनी डिफरेन्स भन्ने सम्झिनुहोस् है त अब दोस्रो यहाँ ड्राई रडेड बल्क डेन्सिटी है यु हेभ गट हियर द बल्क डेन्सिटी इज देयर बल्क डेन्सिटी गिभन इन योर डिओई मेथड नो वाट इज द डिफरेन्स यो कुरा पनि बुझ्नु पर्यो अनि नेक्स्ट इज फाइननेस मोडुलस हियर यु हेभ गिभन द फाइननेस मोडुलस नो प्रब्लम डिओई मेथडमा पनि फाइननेस मोडुलस दियो भने त्यहाँनिर के दिएको थियो याद छ तपाईँलाई सम्झिनुहोस् है प्लिज त्यो त्यहाँनिर तपाईँलाई के दिएको थियो त फाइनर पर्सेन्टेज अथवा फाइनर पोर्सन द्याट इज पासिङ फ्रम दि 600 माइक्रोन भनेर दिएको थियो तर यो दिँदाखेरि पनि हामी त्यो निकाल्न सक्छौँ नो प्रब्लम तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि इफ यु गेट द जोनिङ अफ स्यान्ड on the basis of FM you can fix the zone on the basis of zone you can fix the 600 micron size त्यो DOE लाई भन्दैछु मैले यसलाई हैन है त्यो कारणले यदि FA दियो भने पनि त्यसमा पनि समस्या छैन अब केही गरी DOE मेथडलाई ACI मेथडमा पनि हेर न त भनेर तपाईलाई 600 माइक्रोन वाला पास पर्सेन्टेज दियो भने त्यसको आधारबाट तपाईँले जोन निकाल्नुपर्छ हेर्नुहोस् है रिभर्स प्रोसेस जोन निकाल्नुपर्छ अनि जोनबाट तपाईँले के निकाल्नुपर्छ फेरि फाइननेस मोडुलस निकाल्नुपर्छ त्यो फरक छ फेरि यसमा यो कुरा चाहिँ सम्झिराख्नु होला जस्तो उदाहरणको लागि तपाईँलाई चाहिँ सब भनौँ न अल्टिमेट स्ट्रेन्थ पनि दियो अलाउएबल स्ट्रेन्थ पनि दियो भने तपाईँले फ्याक्टर अफ सेफ्टी सिधै निकाल्न सक्नुभयो अब तपाईँलाई फ्याक्टर अफ सेफ्टी दियो भने के भयो अलाउएबल स्ट्रेन्थ त्यो निकाल्नको लागि विभिन्न तपाईँले त सोइल मेकानिक्समा जाँच त दिन भ्याउनु भयो नि क्यारे सोइल मेकानिक्समा बेयरिङ क्यापासिटी भन्ने पढ्नुभयो होला नि सेफ लोड ओहो बेयरिङ क्यापासिटी त फाउन्डेसनमा पढ्नुहुन्छ ओके नो प्रब्लम हो त्यो भनेको ब्याक एनालाइसिस र फरवर्ड एनालाइसिस भन्ने अर्थ बुझ्नुहोस् त फरवर्ड एनालाइसिस भनेको अल द थिङ्स नन एन्ड यु क्यान गो फरवर्ड ब्याकवर्ड एनालाइसिस भनेको के भने तपाईँलाई एकैचोटि लास्ट भ्यालु थाहा छ त्यसको बेसिसबाट फरवर्डमा आउनुपर्ने के जस्तो अब स्ट्रेन्थ अफ मेटेरियल पढेकै हिसाबमा चाहिँ फ्याक्टर अफ सेफ्टी तपाईँलाई दिएछ फ्याक्टर अफ सेफ्टीमा दिएको बेलामा अलाउएबल लोड कति हुन्छ त नि त्यो बिममा भनेर सोध्यो भने अब फ्याक्टर अफ सेफ्टी भनेको अल्टिमेट लोड बाई अलाउएबल लोड हो अल्टिमेट लोड दिएछ अब अलाउएबल लोड के अरे अलाउएबल स्ट्रेस निकाल्नुहुन्छ
अनि त्यहीँबाट तपाईँले लोड पनि निकाल्नुहुन्छ, अलाउएबल लोड, किनभने फ्याक्टर अफ सेफ्टी र अल्टिमेट त दिएको छ। त्यो चाहिँ ब्याक एनालाइसिस भयो। त्यो हुनाले हो यदि फेरि मैले यसरी अरूसँग जोड्दाखेरि विद्यार्थी बुझ्छन् कि भनेर भनेको झन् फन्न घुमाउला नि तिमीहरू। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई यदि 600 माइक्रोनबाट 50% 600 माइक्रोनबाट पास भएको भनेर डिओई मेथडमा जस्तै दियो, तर क्वेसन चाहिँ एसिआई मेथडमा गर भन्यो भने त्यहाँनिर तपाईँलाई एफएम दिएन क्या, एफएम दिएन, फाइनेस मोडुलस दिएन भनेको। अब या त फाइनेस मोडुलसै देखेन भनेर तपाईँले एजुम गर्न पनि सक्नु त, तर होइन मलाई चाहिँ टेबलबाटै निकाल्छु भन्नुभयो भने त्यो 600 माइक्रोनबाट 50% पास भयो भनेको कुन जोनमा पर्छ भनेर जोन हेर्ने, अनि त्यो जोनको तल गएर के हेर्ने त भन्दाखेरि एफएम कति रहेछ भनेर हेर्ने, त्यसरी पनि निकाल्न सकिन्छ है। त्यो कुराहरू पछि आवश्यक पर्दाखेरि बताउँला। अब मैले चाहिँ फेरि यो अहिले सुनाउने बेला सबै कुराहरू सुनाएको। अब यो पोर्टल्यान्ड सिमेन्टको यो टाइप 1 टाइप 2 अनि त्यो के अरे स्ट्यान्डर्डहरू तिनीहरूको फरक छ नि है। त्यसपछि अब अर्को चाहिँ यहाँनिर के भने सिए इज फाउन्ड टु बी एब्जर्प्टिभ टु दि एक्सटेन्ट अफ 1% एन्ड फ्री surface moisture in sand is found to be 2%. Now these are the water absorption found on the coarse aggregate and fine aggregate at the field. अनि यदि फिल्डमा त्यो हाल्यो त्यो भयो भने कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि यही चिजहरू हाल्दाखेरि तपाईँले पानीलाई कन्ट्रोल गर्न सक्नुहुन्न, कहिले कहिले तपाईँले स्यान्ड कम जोखेर कम हालेको हुन सक्नुहुन्छ हैन, त्यस्तो कुराहरू हो। ओके लेट्स स्टार्ट। अब सबैभन्दा पहिला लेख्नुहोस् त पहिलो च्याप्टर पहिलो हेडिङ के हो, डिओई मेथडमा नि के गर्नुभएको थियो सम्झिनुहुन्छ नि, टु डिटरमाइन दि टार्गेट स्ट्रेन्थ अफ द कङ्क्रिट। अब अस्तिको क्वेसनमा टार्गेट स्ट्रेन्थ दिएको थियो, अहिलेकोमा दिएको छैन। अब टार्गेट स्ट्रेन्थ भनेको के हो त, मिन स्ट्रेन्थै हो। टार्गेट स्ट्रेन्थ भनेको मिन स्ट्रेन्थ भनेको एफ मिनिमम प्लस केएस। एफ मिनिमम भनेको क्यारेक्टरिस्टिक्स स्ट्रेन्थै हो हैन। क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ तपाईँले क्वेसनले दिएको छ 30 स्पेसिफाइड डिजाइन स्ट्रेन्थ। अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ यहाँनिर स्ट्यान्डर्ड डेभिएसन के गर्नु पर्यो भन्दाखेरि तपाईँले मान्न पर्यो। स्ट्यान्डर्ड डेभिएसन मान्दाखेरि के को आधारमा मान्ने रहेछ त भन्दाखेरि प्लेसिङ के छ यहाँ मोनिटरिङ द कन्डिसन। अब त्यो कन्डिसन आयो भने तपाईँले गर्छु भन्ने कुरा भयो कि। जस्तो उदाहरणको लागि अब वेट ब्याचिङ गर्छ, हेर्नुहोस् यहाँ के लेखेको छ, वेट ब्याचिङ अफ अल मेटेरियल्स। वेट ब्याचिङ अफ अल मेटेरियल्स भनेको नो भोल्युम ब्याचिङ, सबलाई जोखेर राख्छु भन्न सजिलो छ। हाम्रोमा त त्यो काम गर्न गाह्रो छैन हजुर। अब तपाईँले रेडमिक्स कङ्क्रिट गर्नुभयो भने तपाईँले जोखेर हाल्न पाउनुहुन्छ। जब तपाईँले म्यानुअल्ली त्यो जुन अर्को मिक्सचर गर्नुहुन्छ नि कङ्क्रिटिङ मिक्सिङ गर्दा, त्यो कङ्क्रिटिङ मिक्सिङ गर्दाखेरि चाहिँ त्यो मान्छेहरूले देख्नुभएको छ होला कि डोकाको भनेर बोकेका हुन्छन् कि सिमेन्टको बोराले बोकेका हुन्छन्। अब त्यो सिमेन्टको बोरामा चाहिँ कोर्स र फाइन एग्रिगेट चाहिँ भल्युम मेन्टेन होला त, त्यो हो नि त, भल्युम मेन्टेन हुन्न होला। त्यो भल्युम मेन्टेन नहुने भएको हिसाबले उसले के भन्ने कन्डिसन भने सबै चिज चाहिँ तपाईँले चाहिँ ब्याचिङ चाहिँ हजुर सर यो अलि फुल स्क्रिन बनाउनु न, केही पनि अलि कस्तो हेर्ने गाह्रो छ है। साउन्ड आएन सर, यो फुल स्क्रिन बनाउनु न भनेर भनेको। ए ओके सरी ल ओके थ्याङ्क यू। त्यस्तो त भनिहाल्नु न। ओ सरी ल भयो है। अझ ठुलो बनाउन सकिन्छ, त्यो फुल स्क्रिनमै होला है। अगाडि बढौँ। ठीक छ ल ओके। यसमा चाहिँ त्यहाँ हेर्नुहोस् न, वेट ब्याचिङ अफ अल मिनरल्स मेटेरियल्स कन्ट्रोल अफ एग्रिगेट्स। अब यो ग्रेडिङ भनेको हैन, एग्रिगेट ग्रेडिङ, अनि कन्ट्रोल अफ वाटर एडेड फ्रिक्वेन्ट सुपरभिजन इफ यु क्यान फलो
this condition, then on the basis of that standard condition, you can choose the standard deviation, that is 4.2. पहिलाकोमा के भन्ने थियो तपाईले चाहिँ त्यो खास डिओई मेथडले पनि त्यस्तै नै एज्युम गर्छ के त्यो अब इन्डियन स्ट्यान्डर्ड अनुसार तपाईले के भन्नुभएको थियो त M10 M15 भयो भने 3.5 अनि M20 M5 के भनेर पढ्नु भएको थियो नि एज्युम गरेको थियो नि त्यहाँ यहाँनेर एज्युम गरेको त्यस्तै रहेछ है त्यो कारणले तपाईले यो कन्डिसनमा कुनमा बस्ने भन्ने कुरा भयो यो कन्डिसनमा तपाईको कुन जस्तो यहाँनेर के भने हेर्नुस् है एकदम रमाइलो छ यो सबै चीज गर्नुहुन्छ भने एक्सलेन्ट यु क्यान कन्ट्रोल अल योर एग्रिगेट पनि 3 साइजेसहरु भन्दा अर्को युजै गर्नुहुन्न अब यतातिर कन्ट्रोल अफ एग्रिगेट ग्रेडिङ छ हैन अनि त्यसपछि आएर वाटर एडेडलाई पनि एकदम कन्ट्रोल गर्नुहुन्छ हो मोइस्चर कन्टेन्ट एकदम कन्ट्रोल गर्नुहुन्छ अनि त्यसपछि आएर एग्रिगेट स्यान्ड डिस्प्लेस बाइ द वाटर यो सबै चीज तपाईले हेर्नुहुन्छ कन्टिन्युअल सुपरभिजन गर्नुहुन्छ भने यतिखेर एक्सलेन्ट यतिखेर 2.8 लिँदा पनि केही फरक पर्दैन अब यसको मिनिङ के हो भने यदि तपाईको अब साइटमा इन्जिनियर पनि जान्न गाउँमा काम गर्दैछ तपाईले क्युरिङ पनि त्यही तरिकाले मेन्टेन गर्न सक्नुहुन्न पानी नै छैन त्यो घरै बनाउन ठाउँ कतिपय सरकारी बिल्डिङमा तपाईले क्युरिङ गरेको देख्नुभयो उस्तै पर्यो भने WRC मै गरेनन् अब त्यो खालको क्युरिङहरु गर्ने त्यो खालको छैन भने अब बरु रिस्क लिन्न भन्नुहुन्छ गुड कन्डिसन भन्नुहुन्छ यो धेरै राखिदिनुहुन्छ के यो स्ट्यान्डर्ड डेभिएसन धेरै राख्नु भनेको के हो रिजल्ट कन्सिस्टेन्सी नहुनु हो रिजल्ट कन्सिस्टेन्सी नहुनु भनेको तपाई चाहिँ ओभर डिजाइन गर्नु हो के खर्चालु हुने भयो त्यस्तो कुराहरु है ओके यु गट दिस एनी कन्फ्युजन दिस इज योर टार्गेट स्ट्यान्ड सिम्पल टार्गेट स्ट्यान्डको 36.93 भयो यो क्याल्कुलेसन गरेर कसैले बुझे छैन भने भन्नुस् न त अगाडि बढे डिओई मेथडमा टार्गेट स्ट्यान्ड निकाल्दाखेरि के हो थियो यस डाइरेक्ट एज्युम भनेर माग्नु भएको थियो त्यहाँनेरि यो कन्डिसनहरु साइटमा म यसरी कन्ट्रोल गर्छु भन्ने कन्डिसन थिएन एज्युम स्ट्यान्डर्ड डेभिएसनको अनुसार गर्नुहुन्थ्यो जुन चाहिँ आईएस ले पनि त्यतिको ब्रटेड के रे अलाउ गरे हैन यो कुराहरु भयो पहिलो काम हामीले टार्गेट स्ट्यान्ड निकाल्यौं दोस्रो काम हेर्नुस् वाटर दोस्रो के थियो टु डिटरमाइन द वाटर सिमेन्ट रेशियो सम्झिनुस् त उताको यताको यो त केही कन्फ्युजन छैन नि म अगाडि बढे है ओके अब दोस्रोमा तपाईले वाटर सिमेन्ट रेशियो निकाल्नु पर्यो अब वाटर सिमेन्ट रेशियो निकाल्दाखेरि सम्झिनुस् है फेरि मैले डिओई लाई पनि सम्झाउँदै एसीआई मा प्रवेश गरेको छु फेरि कन्फ्युज चाहिँ हुने हैन नि डिओई मेथडमा तपाईले के गर्नुभयो भने पहिला वाटर सिमेन्ट रेशियो निकाल्नको लागि सिमेन्ट र कंक्रिटको हजुर सर नमस्कार हजुर म क्लास
त्यो त कुरा बुझियो कि भन्न खोजेको भएन बाहिर नचल्ला भने त किन उ गर्नु पर्यो र अब हाम्रो आफ्नो आफ्नो काम छ भने त बाहिरबाट गरे नि भइहाल्यो यसो गर्नु न तपाईँ लिस्ट निकालिराख्नु म चाहिँ अहिले यो क्लास सिद्धिएपछि म भन्छु नि त त्यहाँ अनि के आउँछ अनि तपाईँलाई भनौँला नि त हस् हस् थ्याङ्क यू सरी है अब क्याम्पस पनि घरबाटै फोनमा चलाइए ओके अस्ति डिओई मेथडमा तपाईँले के गर्नुभएको थियो त भन्दाखेरि वाटर सिमेन्ट रेसियो चाहिँ फिक्स गर्नुभएको थियो करबाट फिक्स गर्नुभएको थियो त्योभन्दा अगाडि सिमेन्ट र एग्रिगेटको टाइप अनि 28 डेजको स्ट्रेन्थ लिएर पहिला इमेजिनरी लाइन खिच्नु भयो अनि त्यसपछि त्यो निकाल्नु भयो अब अहिले चाहिँ यसमा एकदम सजिलो छ हेर्नुहोस् है यसमा के छ त भन्दाखेरि ल हेर्नुहोस् यहाँ सिधै हेर्नुहोस् है प्लिज सबैले अनि त्यहाँ गरिहाल्नुहोस् काम पनि अब सबभन्दा पहिला तपाईँको क्वेसनले के भने छैन इयर इन्ट्रेन र नन इयर इन्ट्रेन इयर इन्ट्रेन भने छैन भनेपछि यु क्यान चुज द नन इयर इन्ट्रेन कङ्क्रिट नन इयर इन्ट्रेन कङ्क्रिट तपाईँले चुज गर्न पाउनुभयो ठिक छ इयर इन्ट्रेन भनेर दिएको छैन अनि तपाईँको भ्यालु कति आएको त एभरेज कम्प्रेसिभ स्ट्रेन्थ 28 डेजमा 36.9 के कति आछ यो भ्यालुलाई तपाईँले इन्टरपोलेसन गर्नुहोस् त तपाईँले न्युमेरिकल मेथड पनि अहिले पढ्नु भएको इन्टरपोलेसन पनि ठ्याक्कै अहिले नै पढ्नु भएको होला त्यहाँ फर्मुलाहरू बाइसेक्सन मेथड रुटहरू निकाल्ने फर्मुला निकाल्नु भएको छ नि अब तपाईँको ओरिजिनल भ्यालु यो भयो अब त्यो कस्तो हुन्छ भन्दाखेरि जस्तो यक्स माइनस ओरिजिनल जुन तपाईँले निकाल्न खोज्नु भएको नि त त्यो इनिसियल भ्यालु अनि फाइनल भ्यालु माइनस इनिसियल भ्यालु डिभाइड बाई फाइनल स्ट्रेन्थ र इनिसियल स्ट्रेन्थ इन्टु त्यसको ग्याप के यो दुईटाको ग्याप कति भयो 5 हो त्यसै तपाईँले पनि त्यो जानिसक्नु भएको होला त्यसरी त पहिले के गर्नु पर्यो त भन्दाखेरि इन्टरपोलेसन गर्नु पर्यो इन्टरपोलेसन भनेको कस्तो भने मैले भने नि यो दुईटा हायर र लोअर तपाईँको भ्यालु छ यो दुईटा तपाईँसँग अलरेडी छ तर तपाईँलाई चाहिएको छ कुनै पनि बीचमा भनेको 33.6 मा 36 अथवा 37 मा तपाईँको चाहिएको छ भने अब त्यो चिज चाहिँ निकाल्नु पर्यो के त्यसलाई हामी इन्टरपोलेसन भन्छौँ र अहिले भर्खर तपाईँले रुटहरू निकाल्दै हुनुहुन्छ नि त इन्टरपोलेसनतिर र त्यसरी यो भ्यालु निकाल्नुहोस् है पहिलो काम यो भयो यदि तपाईँलाई भनौँ न 30 भन्थ्यो भने ट्याक्क तपाईँले के भन्थ्यो 0.55 लिनुहुन्थ्यो 30 कोमा 25 भनेको 0.262 लिनुहुन्थ्यो हैन 20 भनेको यो लिनुहुन्थ्यो तर अहिले तपाईँको के छ त यो दुईटाको बीचमा आएको हुनाले यो दुईटा भ्यालुबाट इन्टरपोलेसन गर्नुभयो यसरी पहिला वाटर सिमेन्ट रेसियो निकाल्नु भयो सम्झिनुहोस् है डाइरेक्ट टार्गेट स्ट्रेन्थको बेसिसबाट वाटर सिमेन्ट रेसियो निकाल्न सकिँदो रहेछ तर यहाँनिर एउटा केस के रहेछ त इजी छ नि यो है अहिलेको यो सबैभन्दा सजिलो पनि यही छ क्या फेरि मेथडमा अब अहिलेको चाहिँ तपाईँले केही पनि हेर्नु परेन इयर इन्ट्रेन हो कि होइन भन्ने थाहा पाउनुहोस् त्यसपछि यो गर्नुहोस् अनि यो गरिसकेपछि दोस्रो चाहिँ के थियो त वाटर यहाँनिर के लेख्नु भयो वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु दि टार्गेट स्ट्रेन्थ भनेर लेख्नुहोस् एउटा भयो ए भन्नेमा त्यो निकाल्नु भयो बी भन्नेमा के निकाल्नु भयो वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु द ड्युरेबिलिटी सुन्नुहोस् है करेस्पोन्डिङ टु द ड्युरेबिलिटी अब यहाँनिरको ड्युरेबिलिटीमा चाहिँ अहिलेको र यहाँको केस फरक रहेछ यी उतातिर तपाईँलाई माइल्ड सिभियर त्यसपछि भन्नुहोस् न अनि त्यसपछि एक्सट्रिम के चाहिँ 4-5 वटा कन्डिसन भन्थ्यो अनि त्यो कन्डिसनको आधारमा डिओईबाट तपाईँले ऊ निकाल्नुहुन्थ्यो यसमा तपाईँलाई के दिन्छ त भन्दाखेरि यसमा तपाईँलाई त्यस्तो केही पनि दिँदैन यसमा तपाईँलाई चाहिँ 3टा कन्डिसन चाहिँ कङ्क्रिट इन्टेन्डेड टु दि वाटर टाइटेन्ट यो त वाटर टाइटेन्ट त हाम्रो इन्टेन्डेड नै हो अब तपाईँले तर वाटर टाइटेन्टै गर्ने बेलामा चाहिँ फ्रेस वाटरमा एक्सपोजर भएर काम गर्ने हो कि सी वाटरमा काम गर्ने हो हामी त फ्रेस वाटरमा गर्नुहुन्छ तपाईँको कन्डिसन यही भयो यो कन्डिसन भइसकेपछि यसमा तपाईँले मिनिमम डिजाइन स्ट्रेन्थ चाहिँ यति हुनुपर्छ भनेको मिनिमम यति हुनुपर्छ है भन्नु खोजेको यो 30 तपाईँको मिनिमम छ 30 मिनिमम भएपछि तपाईँलाई भइहाल्यो किन 30 कै नलिएको नि सर भनेर भन्नु होला त्यो 30 कै लिने when you are using your class it is specified that
you must have minimum this value. If above this value, it is not bad for you. यति हुनै पर्छ भन्न खोजेको त्यो भन्दा माथि तपाईको त 30 छ क्यारेक्टरिस्टिक्स इज 10 30 सँग भनेर यो करेस्पोन्डिङ यो हेर्न खोजेको हैन के यो कन्डिसन फलो अफ गर्नको लागि दिस मस्ट आर द भ्यालु भन्न खोजेको अब त्यसको लागि एउटा यसले यो कन्डिसन अर्को चाहिँ यो बेस लाइन भ्यालु यति भयो के तपाईको भ्यालु कति भयो त 0.5 वाटर सिमेन्ट रेशियो आयो यो ड्युरेबिलिटीबाट 0.5 आयो अहिले चाहिँ टार्गेट स्ट्रेन्थबाट कति आयो क्याल्कुलेसन गर्नुभयो होला गर्नुभछ तपाईहरुले अस्ति भर्खरै न्यूमेरिकल मेथड अहिले भर्खर पढ्दै हुनुहुन्छ यसो निकाल्नुस् न इन्टरपोलेसन त निकाल्नु भयो नि न्यूमेरिकल मेथडमा राजकुमार हजुर दादा तपाईले रुटहरु पढ्नु भयो नि रुटहरु निकाल्नु अलिअलि पढ्नु भएको नि है यो पनि त्यति गाह्रो भएर भएन नि कति आयो भ्यालु भन्नुस् त इन्टरपोलेसन गर्दा वाटर सिमेन्ट रेशियो कति आयो नाति किन गर्नु न ल अब तपाईले त्यहाँनेरि गर्नु होला ए 0.47 आउँछ त क्याल्कुलेसन गर्दाखेरि त्यो हेर्नुस् है तपाईले अहिले भर्खरै वाटर सिमेन्ट के रे त इन्टरपोलेसन भनेको उता न्यूमेरिकलकै मेथडबाट तपाईले हेर्नु होला तपाईको तिनीहरुको इन्टरभल कति छ 5 छ तपाईको इनिशियल भ्यालु तपाईको लागि 35 छ फाइनल भ्यालु तपाईको लागि 35 के 40 छ कति छ 40 हो क्यारे त्यसपछि त्यो बीचमा ग्यापमा तपाईले निकाल्नु पर्ने हो त्यो यस्तो गर्नु न फाइनल भ्यालु माइनस इनिशियल भ्यालु अनि त्यसपछि इनिशियल भ्यालु त्यसको करेस्पोन्डिङ अनि इन्टरभल हो त हो नि ल अब एक्सपोजर कन्डिसनबाट 0.50 आयो भनेपछि हाम्रो पहिलेदेखि लक्ष्य त के छ त एडप्ट मिनिमम 1 यो दुईटामा एडप्ट यो गर्नु भयो ल वाटर सिमेन्ट रेशियो पनि तपाईले निकाल्नु भयो सम्झिनुस् है वाटर सिमेन्ट रेशियो तपाईले निकाल्नु भयो ल अब त्यसपछि वाटर सिमेन्ट रेशियो निकालिसकेपछि तेस्रोमा तपाईले निकाल्ने टर्मिनोलोजी के हो भने लेख्नुस् त तेस्रोमा तपाईले निकाल्ने टर्मिनोलोजी भनेको वाटर कन्टेन्ट हो to determine the water content भनेर लेख्नुस् to determine the water content है टाइटल चाहिँ to determine the water content अब त्यो वाटर कन्टेन्ट किन मैले त्यसरी लेखेको भने अस्ति पनि त्यही पढ्नु भएको नि त अब यहाँनेरि तपाईले के गर्ने भन्दाखेरि पहिला वाटर कन्टेन्ट पत्ता लगाउनु भन्दा अगाडि तपाईले जेनरली के थाहा पाउनु पर्यो भन्दाखेरि व्हाट इज द म्याक्सिमम साइज अफ द एग्रिगेट टु बी युज्ड भन्ने कुरा थाहा पाउनु पर्यो यो कसरी हो भन्दाखेरि सम्झिराख्नुस् है maximum size of the aggregate निकाल्नु भन्दा अगाडि त्यो स्लम हाइटमा निकाल्नुपर्छ वर्केबिलिटी के रे वाटर कन्टेन्ट निकाल्नु अगाडि त्यो वर्केबिलिटी इन टर्म अफ स्लम हाइटमा हो ठीक भन्नुभयो भेरी गुड थ्यांक यू हो वाटर कन्टेन्ट निकाल्नको लागि हामीलाई त्यो चीज चाहिने भएको हुनाले मैले यहाँनेरि हो त्यो टर्मिनोलोजी त त्यहाँ लेखिदिएको म्याक्सिमम साइज र एग्रिगेट यो त फंक्सन भन्ने टर्मिनोलोजी लेखिदिएको भए हुन्थ्यो हैन तपाईले यहाँ पहिला ब्याकग्राउन्डमा लेख्नुस् त वाटर सिमेन्ट क्याल्कुलेसन गरेको वाटर कन्टेन्ट नै हो वाटर कन्टेन्ट हो अब वाटर कन्टेन्टमा तपाईले के गर्नुभयो भने के रे वाटर कन्टेन्ट गर्नु भन्दा अगाडि म्याक्सिमम साइज अफ द एग्रिगेट फिक्स गर्नु पर्यो
अब तपाईँलाई कस्तो भने म्याक्सिमम साइज अफ द एरिया कसरी फिक्स गर्ने सर भन्ने तपाईँको प्रश्न हुन्छ नि। त्यसमा चाहिँ यो कोडले के भनेछ त भन्दाखेरि दुईवटा कुरा तोक्या सम्झिनुहोस् है। दुईवटा कुरा के तोकेछ भन्दाखेरि यो एसिआई मेथड हो नि। फेरि एसिआई मेथडले के तोक्यो त भन्दाखेरि आरसिसी काम गर्ने हो भने म्याक्सिमम साइज चाहिँ 20 mm हुनुपर्छ अरे। यसले कोडले भनेको। अब तपाईँले प्री स्ट्रेस कङ्क्रिट गर्ने हो भने 10 mm हुनुपर्छ अरे। हेर्नुहोस् है। अब तपाईँलाई के हो त भन्दाखेरि प्री स्ट्रेस कङ्क्रिट भयो भने तपाईँले 10 mm गरे भयो हैन। अब आरसिसी भयो भने तपाईँको लागि के भयो त 20 mm गर्नु पर्यो है। अब त्यसमा के भयो भने अब तपाईँको कामको हिसाबले हाम्रो कन्टेक्स्टमा चाहिँ के गरिन्छ त भन्दाखेरि हेर्नुहोस् है 10-20 भन्ने। अनि हामीले चाहिँ कतिपय ठाउँमा चाहिँ गर्दाखेरि चाहिँ 40बाट पास भएको भयो नि हुन्छ ढलान गर्दाखेरि भनेर प्रयोग गर्छौँ के। एसिआई मेथडले त्यस्तो गर्न पाइन्छ भनेन। जस्तो अब हाम्रो प्र्याक्टिसमा नेपालीको हामीले नेपालीले प्र्याक्टिस गर्ने के भन्छौँ तपाईँले बाहिर हेर्नुहोस् त 32 डाउन 32-10 को गिटी लिएर आइदिए 25-10 को गिटी लिएर आइदिए भन्छन्। त्यो भन्ने खोजेको 25 के अरे 25बाट पास भएको 10 mm भन्दा सानो सानो नभएको है। त्यो म्याक्सिमम साइज त्यति भएको 32-10 25-10 भन्ने हुन्छ। यसले त्यो पनि भनेको मानेन। यसले 20 हो 20 डाउन। यो एग्रिगेट सुड बी 20 डाउन। अनि पछिल्लोचोटि हाम्रो अहिले पनि के भन्ने गरिन्छ भने जस्तो पिलरमा हाल्ने अनि त्यसपछि आएर बिममा हाल्ने यिनीहरू चाहिँ 25 कै हुनुपर्छ के अरे 20 डाउनै हुनुपर्छ भनिन्छ। अनि हामी पिलरमा चाहिँ लगभग त्यसलाई कोसिस गर्छौँ 20 डाउन बनाउनलाई। अब ढलानमा चाहिँ अलि त्योभन्दा ठुलो साइजहरू पनि बनिरहेको हुन्छ क्या। त्यो चाहिँ नभएको राम्रो। जति सानो साइज भयो त्यति नै त्यो उसमा चाहिँ राम्रो हुन्छ। यस्तो भर्टिकल स्ट्रक्चरल मेम्बरहरू बनाउनु पर्यो नि है। हो हजुर सर जस्तै आरसिसी को लागि म्याक्सिमम साइज 20 mm दिएछ नि सर। अब यसले 20 भन्यो एकदम ठिक भन्नुभयो हैन। यसले 20 भन्यो। अनि जस्तै अब ढलाइ गर्दाखेरि हाम्रो जुन हाइट हुन्छ नि ढलानको हाइट त्यसको 1/4 सम्म म्याक्सिमम साइज हामीले 1/4 सम्म माथि लिन पाइन्छ नि सर एग्रिगेटको साइज। अनि त्यो पनि हेर्नुपर्छ यहाँ एकदम पर्छ एकदम। तपाईँले झन् आरसिसी को राम्रो कुरा गर्नुभयो। एकदम थिकनेस अफ द स्ल्याबको आधारमा पनि त्यो उहरू हेर्नुपर्छ। ठिक छ त्यो कुरा है। त्यो पछि आउँछ त्यो डोन्ट वरी। म्याक्सिमम साइज अफ द एग्रिगेट 20 mm र स्लम्प वर्केबिलिटी चाहिँ 50 mm यसले चुज गर्यो हो। यो चुज गरेपछि अब यसको बेसिसमा तपाईँले चाहिँ वाटर कन्टेन्ट निकाल्ने हो है। हजुर निकाल्न पर्ने वाटर कन्टेन्ट नै हो। वाटर कन्टेन्ट निकाल्दा दुईवटा प्यारामिटर थाहा पाउनु पर्ने रहेछ भने उसले एउटा प्यारामिटर म्याक्सिमम साइज अफ द एग्रिगेट, अर्को प्यारामिटर वर्केबिलिटी हो। त्यसपछि आएर तपाईँले यो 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 यसैले दिएको रेन्ज हो के अरे वर्केबिलिटी कति राख्न पाइन्छ भन्ने। बिम र रेनफोर्स वाल भयो भने 20 देखि 100 सम्म है। 20 देखि 100 सम्म जति राख्न पाइन्छ भन्न खोजेको। अब अहिले बिम आरसिसी वर्कहरू गरेको हुनाले हामी यसैमा गयौँ। अब पढ्नुहोस् ल। अब वाटर कन्टेन्ट निकाल्न खोजेका छौँ हामीले। अब वाटर कन्टेन्ट निकाल्नको लागि हेर्नुहोस् है हाम्रो सबले एकदम यो ग्राफ के अरे टेबल हेर्नुहोस्। What are the parameters provided on your table? Please first focus that. के देखा भन्नुस् त सबैले। ल असिम तिमीले भन के देछ यो टेबलमा। सर सर भन्नु। टेबल त त्यही स्टेप 4 कै टेबल देखिएछ सर। टेबल आएछ नेक्स्ट स्लाइड आएछ। स्टेप 4 कै टेबल देखिएछ अरे। स्टेप 4 नै टेबल यहाँ देखिएछ नि सर स्क्रिनमा। हो र भने हजुर मेरोमा त देखिएन। देखियो तपाईको देखिएन। सर के भन्छ यो देखियो क्या।
देखेछ सर ल ल प्लिज कसैले भन्नु त यो टेबलमा के देखा माइ डियर स्टुडेन्ट यो जान्नु भने यो कोही डिजाइन हो तपाईहरु त अहिले कत्रो म्याथमेटिक्स पढेर आउनुभयो स्ट्रक्चर एनालाइसिसमा तै पनि हामीले यसलाई डिजाइन भने हम सिम्पल छ यो बुझिहालिन्छ के देखा भन्नुस् त What are the data provided to you from the table? Please first you focus on those parameters. slump height अनि aggregate size र water content. Okay. सबैभन्दा पहिला तपाईले बुझ्नु पर्यो के त भन्दाखेरि पहिलो मेरो कंक्रीटको टाइप के हो भनेर पहिला कतै पनि नजान्ने What is your concrete type? Either your concrete is non-air entrained concrete or your entrained concrete. Suppose that your concrete is non-air entrained concrete. Your non-air entrained concrete. ठीक छ? अब तपाईले अहिले non-air entrained concrete पहिला त्यहाँ फोकस गर्नुस्. भनेपछि non-air entrained concrete भनेपछि तपाईको यो भन्दा माथिको मात्रै डाटा भयो. यो मात्रै डाटा. अरु चाहिँ हेर्नै पाइएन. यति डाटा हेर्नु पर्यो. यदि एयर इन्ट्रेन्ड कंक्रीट भएको भए यो तलको हेर्नु पर्यो दिज आर द डेटा फर यु व्हाट एभर यु वान्ट टु चुज यो कुराहरु हेर्नु पर्यो हो अब तपाईलाई अहिले नन एयर इन्ट्रेन्ड डाटा के रे भएको हुनाले तपाईको यो भन्दा माथिको यो चीजहरु हो भन्ने बुझ्नु पर्यो अब यो लाइनले तपाईलाई वर्केबिलिटी अर एयर कन्टेन्ट भनेर दिएको छ है वर्केबिलिटी स्पेशली वर्केबिलिटी नै दिएको छ योले है वर्केबिलिटी दिएपछि वर्केबिलिटी कति हो भनेर हेर्नु पर्यो यो भर्टिकल लाइनले हरिजन्टल लाइनले के दिएछ त भन्दाखेरि साइज अफ द एग्रिगेट म्याक्सिमम साइज अफ द एग्रिगेट व्हाट इज योर म्याक्सिमम साइज अफ द एग्रिगेट इफ योर म्याक्सिमम साइज अफ द एग्रिगेट अनि यसको र यसको रेस्पोन्समा अनि तपाईले यो जुन बीचको यो भ्यालु दिएछ नि यो भ्यालु भनेको वाटर कन्टेन्ट हो केजी पर मिटर क्युबमा ओके योर भ्यालु इज दिस बिकज दिस इज द रेन्ज अफ योर workability you chosen from the RCC work हैन RCC work तपाईलाई गर्ने भनेको छ RCC work बाट तपाईले यो चुज गर्नुभयो अघि नै टेबलबाट हैन यो भ्यालु तपाईले थाहा पाउनु भयो म्याक्सिमम साइज अफ द एग्रिगेट तपाई कति छ त 20 mm छ 20 mm र यसको करेस्पोन्डिङ भ्यालु कति आयो त वाटर कन्टेन्ट कति आयो कसैले बोल्दैन हो 185 very good 185 आयो हो अब वाटर कन्टेन्ट 185 आको हुनाले अब तपाईले लेख्नुस् अर्को प्याराग्राफ स्टेप नम्बर 5 यहाँ ल र वाटर कन्टेन्ट जुन छ नि यहाँ म्याक्सिमम साइज अफ द एग्रिगेट भनेर यहाँ जुन लेखेछ नि यहाँ मैले वाटर कन्टेन्ट भनेर लेखेको थिएँ भन्थे नि वाटर कन्टेन्ट यो स्टेप नम्बर 4 मै वाटर कन्टेन्ट भनेको तपाईले 185 केजी पर मिटर क्युब लेख्नुस् अनि त्यो वाटर कन्टेन्ट के को आधारमा निकालियो भन्दाखेरि यो दुईटाको आधारमा निकालियो यो दुईटा चाहिँ कहिले क्वेशनले दिएको हुन्छ क्वेशनले दिएन भने मैले यहाँबाट पत्ता लगाउँछु भन्ने इन्फर्मेसनमा बुझ्नुस् के यो ब्याकग्राउन्डमा यो चाहिँ सबै चीज हेर्नु पर्दैन अब स्टेप नम्बर 5 टु डिटरमाइन द सिमेन्ट कन्टेन्ट ल हेर्नुस् अब सिमेन्ट कन्टेन्ट चाहिँ तपाईले स्लम भ्यालु र यसको हिसाबले नन एयर इन्ट्रेन्ड भएको हिसाबले मिक्सिङ वाटर कन्टेन्ट यति पाउनु भयो अनि सिमेन्ट कन्टेन्ट डाइरेक्ट कति पाउनु त 384 94 यसरी क्याल्कुलेसन गर्नुभयो अब अस्तिकोमा के गर्नुभयो त्यो सिमेन्ट कन्टेन्ट फेरि ड्युरेबिलिटीको सिमेन्ट कन्टेन्टसँग चेक गर्नुभएको थियो के यहाँ सजिलो भयो नि साथी ड्युरेबिलिटीको पार्टमा तपाईले सिमेन्ट कन्टेन्ट कम्पेरिजन गर्नु भएन डाइरेक्ट त्यो भ्यालु आयो सिमेन्ट कन्टेन्ट डाइरेक्ट आयो त्यो ल अब स्टेप नम्बर 6 लेख्नुस् स्टेप नम्बर 6 मा टु डिटरमाइन द टोटल एग्रिगेट अथवा टु डिटरमाइन द एग्रिगेटमा जे पनि पाउन सकिन्छ टोटल एग्रिगेट पाउन पनि सकिन्छ कोस्ट एग्रिगेट पाउन पनि सकिन्छ त्यो आफ्नो आफ्नो मेथड भयो 6 मा चाहिँ वेट अफ द कोर्स एग्रिगेट अब कोस्ट एग्रिगेट थाहा पाउनको लागि कति सजिलो छ है यो मेथड कोस्ट एग्रिगेट थाहा पाउनको लागि तपाईले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला बल्क भोल्युम प्रपोर्सन भन्छ के
कोही कोहीले प्रोपोर्सनल लेखेको हुन्छ, कोही कोहीले बल्क भोल्युम वेट लेखेको हुन्छ त्यो कुराहरू पहिला पत्ता लगाउनु पर्ने हुन्छ। भनेको के हो भने तपाईको एग्रिगेट कोर्स एग्रिगेटमा म्याक्सिमम कति राख्न पर्यो त भन्ने पर्सेन्टेज अहिले पहिला छुट्याइदिन्छ। भोल्युम पर्सेन्टेज छुट्याइदिन्छ। भोल्युम पर्सेन्टेज छुट्याइदिएपछि तपाईलाई डेन्सिटी थाहा छ। त्यसको लागि एउटा टेबल हेर्नुपर्छ पहिला। वेट अफ कोर्स एग्रिगेट निकाल्नको लागि सबभन्दा पहिला तपाईले के निकाल्नु पर्यो? बल्क भोल्युम अफ ड्राई रडेड कोर्स एग्रिगेट निकाल्नु पर्यो। त्यो चाहिँ तपाईले प्रोपोर्सनमा पाउनुहुन्छ। त्यो लेख्नुस् त, द प्रोपोर्सन अफ बल्क भोल्युम, द प्रोपोर्सन अफ बल्क भोल्युम अफ द कोर्स एग्रिगेट। कोर्स एग्रिगेट हो। अब त्यसको लागि तपाईले के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम साइज अफ द एग्रिगेट तपाईको 20 दिएछ। म्याक्सिमम साइज अफ द एग्रिगेट 20 दिएछ हो। तपाईको फाइननेस मोडुलस तपाईको कति देखा? फाइननेस मोडुलस हेर्नुस् त, भ्यालु कसैले भन्नुस् त? ओके 2.8। देन कति भयो त तपाईको यहाँ के रे पर्सेन्टेज अथवा प्रोपोर्सन अफ बल्क भोल्युम ड्राई रडेड कति भयो? 0.62। ओके 0.62 हो। के को आधारमा लिनुभयो? म्याक्सिमम साइज अफ द एग्रिगेट र फाइननेस मोडुलस अफ द फाइन एग्रिगेट। फाइननेस मोडुलस अफ द फाइन एग्रिगेट को हो है यो। कोर्स एग्रिगेटको पनि फाइननेस मोडुलस नहुन त हैन, तर यहाँनेर लिएको चाहिँ यसले फाइन एग्रिगेटको। योबाट तपाईले के पाउनु भयो त? 0.62 भन्ने पाउनु भयो। ठीक छ। अब त्यो 0.62 पाएपछि तपाईलाई ड्राई रडेडको डेन्सिटी त दिएकै छ, अनि त्यसलाई लगाएर गुणन गरिदिनु। 0.62 इन्टु 1600 गरिदिएपछि डाइरेक्ट आयो। हेर्नुस् न, डाइरेक्ट के आयो? वेट अफ द कोर्स एग्रिगेट भन्ने आयो। हिजो अस्ति कसरी निकाल्नु भएको थियो? डेन्सिटी निकाल्नु भएको थियो। चाहिन त यहाँ पनि चाहिन्छ, तर त्यतिखेर टोटलको निकाल्नु भएको थियो। फाइन र कोर्स भनेर छुटाउन पाउनु भएको थिएन। यहाँनिर तपाईले कोर्स एग्रिगेट भनेर छुटाउन पाउनु भयो। अब फाइन भन्ने कसरी निकाल्ने हो भन्ने प्रश्न अझै बाँकी भयो। ल, यहाँसम्म मैले अगाडि बढ्दाखेरि ठ्याक्क नबुझेको केही छ भने लेख्नुस् त, भन्नुस् त। नबुझे अगाडि नबढौँ है। मैले तपाईलाई जति स्लोली गर्दा पनि यो हुन्छ, तर यो चीज फेरि हेर्नुस् न, यो पढ्दाखेरि कति रमाइलो लाग्छ। सबै थ्योरी यही पढिन्छ के, भएको जति च्याप्टरको सबै। अझ माइक्रो लेभलमा तपाईँ जानुभयो भने सबै कुरा। नोमिनल साइज अफ द एग्रिगेट भनेको के हो यही आए। नोमिनल साइज भनेको के हो भन्ने डिफिनेसन पनि आउनुहोस्, के हुन् भन्ने भन्नुहोस्। त्यो नोमिनल साइज भन्ने अब एग्रिगेटको बारेमा पढ्ने बेलामा जानै परेन। अब फिजिकल प्रपर्टिजहरुको कुरा गर्नुभएको थियो, यहाँनेरि त्यो कुरा सबै आइराख। सब च्याप्टर यसले कभर गर्छ। ल, वेट अफ द कोर्स एग्रिगेट आयो। यहाँसम्म सबैले बुझेछ? सबैभन्दा पहिला टार्गेट स्ट्रेन्थ निकाल्नु भयो। टार्गेट स्ट्रेन्थ निकाल्दा पनि स्ट्यान्डर्ड डेभिएसन माग्नु भयो। स्ट्यान्डर्ड डेभिएसन माग्दाखेरि के गर्नुभयो त? तपाईको मैले साइडमा गएर कतिको इन्जिनियर साहबले मटेरियलहरुमा कन्ट्रोल गर्न सक्छ त्यसको आधारमा स्ट्यान्डर्ड डेभिएसन फिक्स गरे रहेछ। यदि तपाई मनाङमा गएर काम गर्दै हुनुहुन्छ, इन्जिनियर पनि कोही छैन, मटेरियल बुझेको ओभरसियर पनि कोही छैन भने त्यो कामदारलाई मात्रै काम छोड्दिनु हो भने त्यतिखेर तपाईले अलि के गर्नु पर्छ त? स्ट्यान्डर्ड डेभिएसन अलि तपाईले गुड पुअर भनेर लिनुपर्ने कन्डिसनमा लिनुपर्ने होला। अनि त्यसरी डिजाइन गर्नुपर्ने होला। त्यो तरिकाले बुझ्नु पर्दो रहेछ एउटा। अनि दोस्रो नम्बरमा वाटर सिमेन्ट रेशियो निकाल्ने। वाटर सिमेन्ट रेशियो निकाल्नको लागि यसलाई एकदम फिक्स भयो। यसमा एकदम सजिलो छ वाटर सिमेन्ट रेशियो निकाल्नको लागि।
हो दोस्रो वाटर सिमेन्ट रेसियो निकाल्नको लागि यसको हिसाबले सजिलो छ त्यो निकाल्नु भयो अब वाटर सिमेन्ट रेसियो निकालिसकेपछि अब बाँकी के रह्यो त वाटर सिमेन्ट रेसियोमा के को आधारमा निकाल्नु भयो डाइरेक्ट एयर कन्ट्रेन्ट कङ्क्रिट र नन एयर कन्ट्रेन्ट कङ्क्रिट त्यसपछि तपाईको टार्गेट स्ट्रेन्थले दियो डाइरेक्ट आयो नत्र भने त्यसरी आउँछ त्यसपछि अर्को चाहिँ एक्सपोजर कन्डिसन अथवा ड्युराबिलिटी त्यो दुईटाको सानो जुन छ त्यही चुज गर्नुभयो वाटर सिमेन्ट रेसियो पनि निस्क्यो है त्यसपछि वाटर कन्टेन्ट निकाल्दाखेरि वाटर कन्टेन्टै निकाल्ने भनेर सम्झिँदाखेरि सजिलो हुन्छ के तपाईलाई सबैमा एउटै स्टेप सम्झ्यो भने त्यही भएर मैले भनेको थियो वाटर कन्टेन्ट निकाल्ने हो खास निकाल्न चाहिँ तर वाटर कन्टेन्ट निकाल्दाखेरि म्याक्सिमम साइज अफ द एग्रिगेट र स्लम भ्यालु वर्केबिलिटी फिक्स गर्न पर्दो रहेछ अनि त्यसको आधारमा वाटर कन्टेन्ट निकाल्ने हो वाटर कन्टेन्ट पनि निस्क्यो त्यसपछि सिमेन्ट कन्टेन्ट निकाल्नु भयो सिमेन्ट कन्टेन्ट के को आधारमा निकाल्नु भयो वाटर सिमेन्ट रेसियोको आधारमा निकाल्नु भयो यहाँनिर ड्युराबिलिटीको हिसाबले यहाँनिर राखेन वाटर सिमेन्ट के अरे रेसियोमै उसले एडजस्ट गरिदियो त्यसपछि आयो कोर्स एग्रिगेटमा पनि कोर्स एग्रिगेटको वेट निकाल्नुहुन्छ यसमा कोर्स एग्रिगेटको वेट निकाल्दाखेरि पर्सेन्टेज अफ ड्राई रडेड भोल्युम निकाल्नुहुन्छ कोर्स एग्रिगेटको अनि त्यसको प्रपोर्सनमा निकाल्नु भयो यो भ्यालु निकाल्नु भयो त्यसपछि अब तपाईलाई चाहियो फाइन एग्रिगेट हेर्नुस् है फाइन एग्रिगेट निकाल्दाखेरि के गर्नुहुन्छ हेर्नुस् अब फाइन एग्रिगेट निकाल्दाखेरि तपाईले फेरि ड्राई डेन्सिटी निकाल्ने नै हो ल अब फाइन एग्रिगेटको लागि तपाईलाई चाहियो मैले यहाँनिर लेखेरै राखेको छु फाइन एग्रिगेटको लागि तपाईलाई चाहिएको के हो त अब तपाईले के पाउनु भयो वेट अफ द वाटर पाउनु भयो वेट अफ द सिमेन्ट पाउनु भयो वेट अफ द कोर्स एग्रिगेट पाउनु भयो अब तपाईलाई फाइन एग्रिगेट मात्रै चाहियो अरु केही पनि चाहिएको छैन हो त्यसको लागि सबभन्दा पहिला तपाईले के रे वेट निकाल्नुहुन्छ के पहिला म्याक्सिमम डेन्सिटी वेट डेन्सिटी भन्नुस् न डेन्सिटी निकाल्नुहुन्छ त्यो डेन्सिटी चाहिँ यो टेबलबाट निकाल्नुहुन्छ पहिला हेर्नुस् कति सजिलो छ यहाँ पहिलाको जस्तो गाह्रो भएन पहिला के हेर्नु पर्थ्यो यसमा चाहिँ म्याक्सिमम साइज अफ द एग्रिगेट हेर्दै भयो त्यो म्याक्सिमम साइज अफ द एग्रिगेट र टाइप अफ द कङ्क्रिट whether your concrete is non-air entrained concrete or air entrained concrete. In your question that is not mentioned properly. That means you have chosen the non-air entrained concrete. On the basis of non-air entrained concrete and maximum size of the aggregate 20 mm, the tabulated value is 2355 kg meter cube. That is your weight density अथवा unit weight of the fresh concrete. यो निकाल्नु भयो त्यो निकालेपछि के हो त अब weight of the concrete भने के हो weight of fine aggregate weight of coarse aggregate weight of the water हो जब तपाईलाई weight of the fine aggregate भनेर निकाल्नु पर्यो भने mass of के रे weight of the concrete माइनस यो अब यहाँनिर भोल्युम सबैतिर 1 मिटर क्युब 1 मिटर क्युब 1 मिटर क्युब लिएको हुनाले भोल्युम कन्सिडर गरिएन कि नत्र त्यो डेन्सिटी भन्यो भने पनि मास मात्रै आउँछ भोल्युम कन्स्ट्यान्ट छ if volume is constant then you can write in this way then your value is from simple arithmetic you got 80 यो चाहिँ निकाल्नु भयो ओके you got 7 step पछि 8 स्टेपमा तपाईको के हुन्छ भन्दाखेरि if there any field adjustment भन्ने हुन्छ के if there any field adjustment अब फिल्डमा कुनै तपाईको एडजस्टमेन्ट गर्नुपर्ने छ त भन्न खोजेको अर्थ if the coarse aggregate and fine aggregate absorb some water then you can adjust otherwise no तर यसले के भन्यो एसीआई मेथडले एडजस्टमेन्ट हुन्छ नै हुनै पर्छ भन्ने जस्तो गर्यो हैन अनि त्यो गर्नाले तपाईलाई अलरेडी के दिएछ त 1% र 2% दिएछ त्यो सम्झिनुस् है ल हेर्नुस् ल अब यो weight of the fine aggregate तपाईले निकाल्नु भयो that is 23 अब मैले तपाईलाई यहाँनिर एउटा कुरा के सिकाउन खोजेको भने नि
एयर इन्ट्रेन्ड पनि भन्ने भयो, एयर पनि कन्सिडर गर्नुपर्ने भयो। अब तपाईँको क्वेसनको हिसाबले त भइ नै सकेको थियो होइन। अब त्यो टेबलहरूको टेबल भन्नु ल ल ठिकै छ। अब तपाईँले के गर्ने त भन्दाखेरि तपाईँको यो आयो इन्ग्रिडियन्ट सिद्धियो है। यहाँ मेरो यो 0 छ, मतलब भएन। अब मैले चाहिँ एकैचोटि तपाईँलाई दुइटै गर्न खोजेको। यही चिजमा एयर कन्टेन्ट पनि भयो, भ्यालु पनि यही आयो, अहिले मान्दैनस् न, भ्यालु पनि यही आयो भने त्यतिखेर तपाईँले के निकाल्नुपर्छ, एब्सोल्युट भोल्युम भनेर निकाल्नुपर्छ क्या। एब्सोल्युट भोल्युम निकाल्नको लागि सिम्पल फर्मुला त यसरी आइहाल्यो। यो जेनेरल भोल्युम, यो जेनेरल मास डिभाइड बाई जी इन्टु रो डब्लु गर्नुहोस्। अब यहाँनिर कस्तो भयो, यदि सिमेन्ट भयो, सिमेन्टको भन्नासाथ यो सी सिमेन्ट भयो होइन, यो मास अफ द सिमेन्ट भयो, अनि ग्राभिटी अफ सिमेन्ट भयो इन्टु यो पिडब्लु भयो। यहाँ गरेको क्वेसन पनि त्यही हो। भनेपछि यो चाहिँ वेट अफ द मास अफ द सिमेन्ट भयो, यो चाहिँ 3.15 हुन्छ, अनि यो भनेको 1000 हुन्छ। त्यो गर्दाखेरि यो भ्यालु आयो होइन। अझ यहाँ 0 पनि गरिदिएको भए हुन्थ्यो, उसले चाहिँ यसलाई सेन्टिमिटर क्युबमा लगेको हुनाले यसरी गरेको हो है। यसरी यो निकाल्न सकिन्छ। यसको हाम्रो उद्देश्य के हो भन्दाखेरि यदि तपाईँलाई एयर भोइड 2% छ भन्यो भने, इफ द क्वेसन अलाउ यु म्याक्सिमम एयर इन्ट्रेन्ड इज 2%, देन त्यो 2% लाई कसरी हेर्ने हो त भन्दाखेरि त्यसलाई मासमा चेन्ज गर्न सकिएन। मासमा चेन्ज नगर्ने भएको हुनाले त्यसलाई एब्सोल्युट भोल्युममा राख्नु पर्यो के। एब्सोल्युट भोल्युममा राख्दाखेरि केही पनि गरिँदो रहेछ। 1 मिटर क्युबकै कन्सिडर, 1 मिटर क्युब 1 मिटर क्युब 1 मिटर क्युब यसलाई मानियो। त्यही 1 मिटर क्युबकै कन्सिडरेसनमा यसलाई यो 2% पनि भोल्युम प्रोपोर्सनालिटी मानिँदो रहेछ। 2 भनेको 2 नै हो, त्यसले अकुपाई गर्ने भ्यालु 2 नै हो। उसमा 100मा भने जस्तो गरेर 2 राख्नुभयो हो। अरूको चाहिँ कोर्स एग्रिगेटको यसको आफ्नो थिँदै थियो। वाटरको यो के अरे स्पेसिफिक ग्राभिटी 1 नै हो, 1 के युनिटमा हो, 1000 के युनिटमा हो, तपाईँले बुझिहाल्नुहुन्छ। यसरी यो आउँछ। यो आएपछि टोटल भोल्युम भनेको त 1 हो होइन। अब तपाईँले चाहिँ कस्तो भन्दाखेरि सपोज भन्नुहोस् न, अब तपाईँले सिमेन्ट वाटर र कोर्स एग्रिगेट भयो, सिमेन्ट वाटर र कोर्स एग्रिगेटबाट अब फाइन एग्रिगेट निकाल्नु पर्यो भने फाइन एग्रिगेटमा निकाल्दाखेरि के गर्ने त भन्दाखेरि टोटल चाहिँ 1 राख्ने। त्यो भोल्युम भनेको यो 2355बाट निकाल्नु भएको थियो नि डेन्सिटीबाट, त्यो नभइकन टोटल भोल्युम भनेको के हो, यहाँ फेरि लेख त्यहाँ एउटा बरु यो स्टेपमा जानु परेन। जस्तो सरी, यो लेख्नलाई त फेरि त्यो उसमा जानु पर्यो। त तपाईँले जान्नुहुन्छ त्यो। है भने जस्तै टोटल भोल्युम बराबर भोल्युम अफ एयर के अरे भोल्युम अफ तपाईँले फेरि बुझ्दिनुहुन्न कि भन्ने डर लाग्ने कि सिम्पल म्याथमेटिक्स हो। यो यसरी नै हेर्नुहोस् है। यस्तो भनेको टोटल भोल्युम भनेको त के छ र, भोल्युम अफ कोर्स एग्रिगेट होइन, त्यसपछि भोल्युम अफ फाइन एग्रिगेट प्लस अनि भोल्युम अफ वाटर होइन, अनि प्लस भोल्युम अफ एयर। यहाँ यसरी हुन्छ कि भोल्युम अफ एयर पनि हुन्छ होइन। अब तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि अब भोल्युम अफ एयर भनेको यो भ्यालु जति आयो त्यति राख्ने हो कि। अब यो भ्यालुहरू हो होइन। अब तपाईँलाई के छ त भन्दाखेरि फाइन एग्रिगेट निकाल्नु परेको छ भने यो 1 माइनस यो सबै गरेपछि त्यही भ्यालु आउँछ क्या। यसरी निकाल्ने हो, भोल्युमकै टर्मबाट निकाल्नुहुन्छ। अनि जति भोल्युम आयो नि त्यति भोल्युमलाई अब मासमा कसरी लान्छ नि सर भन्ने तपाईँको प्रश्न होला। मासमा लान खोज्नुभयो भने पनि मासमा लान सकियो होइन। होइन म भोल्युममै राख्छु सबै चिजलाई भन्यो भने भोल्युममा पनि राख्न सक्ने भयो। किनभने तपाईँको मेजरमेन्ट के हुन्छ, कहिले भोल्युममा हुन्छ, कहिले चाहिँ तपाईँको मेजरमेन्ट के हुन्छ त मासमा हुन्छ। अब यो एसिआई मेथडले मास नै चुज गर भने होइन, त मासमै लानुपर्छ भोल्युममा आए पनि।
र यसमा ल अब वेट अफ फाइन एग्रिगेट। अब वेट अफ फाइन एग्रिगेट भनेको अब एब्सोल्युट भोल्युममा लिएको भए अहिले तपाईले त मैले मासमा त देखाइ नै सकेँ। भोल्युममा लिएको भए के हुँदो रहेछ त भन्दाखेरि टोटल एब्सोल्युट भोल्युम तपाईले क्याल्कुलेसन गर्नुभयो, यो भयो हैन। अब देयरफोर एब्सोल्युट भोल्युम अफ फाइन एग्रिगेट भनेको टोटललाई चाहिँ अब यसले 1 मिटर क्युब गर्दाखेरि चाहिँ 1000 लिनु पर्यो। 1000 को टेन्समा प्रपोर्सनमा लिदियो। अनि वेट अफ द फाइन एग्रिगेट भनेको त्यो भोल्युम इन्टु स्पेसिफिक ग्राभिटी, स्पेसिफिक ग्राभिटीको हिसाबले गर्यो भनेपछि यसरी यो मास पर केजी आयो है। यो गर्न सकिन्छ, सिम्पलै छ यो। त्यसपछि क्याल्कुलेसन यसरी आयो, हेर्नुस् त। यो टेबलमा क्याल्कुलेसन आइहाल्यो। ठीक छ। एब्सोल्युट भोल्युममा केही कुरा त्यो तपाईले क्याल्कुलेसन गर्नु भने थाहा पाउनुहुन्छ कि पहिला टोटल एब्सोल्युट भोल्युम निकाल्ने होइन। अब त्यो मिटर क्युबमै निकालिनु हुन्छ, सेन्टिमिटर क्युबमा ननिकाल्दा पनि हुन्छ। तपाईहरु सेन्टिमिटर क्युबमा निकालेको भएर कन्फ्युज भएको पनि होला हैन। जस्तो अब सबैले गर्नुस् न एकचोटि टोटल एब्सोल्युट भोल्युम कति हुँदो रहेछ गर्नुस् त ल, क्याल्कुलेसन मिटर क्युबमा गर्नुस् त। सर हजुर फाइन एग्रिगेटको मास 784 आछ त मेरो। कति रे? 784। वेट अफ द फाइन एग्रिगेट 784 आए। ठीक छ, अलिकति धेरै आउँछ के यो एब्सोल्युट भोल्युमबाट। लगभग 20-25 को फरक आउँछ। के अहिको मिलेन त यो यहाँको मासको? यो ठीक छ नि। यहाँबाट मास कति आयो? यहाँबाट पनि गर्नुस् न, यहाँबाट पनि कोर्स एग्रिगेट यति आयो, यो यति आयो। यो वेटबाट लिँदा र भोल्युमबाट लिँदा के हुन्छ भनेर आफैले फरक पनि छुट्याउनुस् न, अनि मजा हुन्छ। यसले चाहिँ यही अनुसार गर भनेको छ, वेटबाट गर भनेको छ हैन। वेट ब्याचिङ गर्ने हो नि त। ब्याचिङ भन्ने वर्ड भनेको नाप्ने भने हो। यो भोल्युमबाट गर्ने भनेको, यो भोल्युमबाट बनायो भने अर्कै खालको इन्स्ट्रुमेन्ट होला, वेटबाट गऱ्यो भने अर्कै इन्स्ट्रुमेन्ट होला। त्यसपछि योबाट गर्दा कति आयो? यहाँ त क्याल्कुलेसनै गरेर हुन्छ नि त है। गर्नुस् त। फाइन एग्रिगेट योबाट कति आएको यो वेटबाट गर्दा? 295.84 into 10 to the power 3। त्यो 10 टु द पावर अहिले छोड्नुस् त। यताको पहिला मास निकाल्नुस् न। यो मास निकाल्दा कति आयो? यो भनेको 784। 784 आयो नि यो। हजुर। भेरी गुड। 784 यता आयो। यसलाई छोडिदिनुस्। यो पोर्सनलाई छोडिदिनुस्। अब यो काम सिद्धियो। अब म यतातिर गएँ। यो सेन्टिमिटर क्युब भन्ने पनि अहिले कन्फ्युज नहुनुस्। चुइँ के लेख्नुस् भन्दाखेरि ल लेख्नुस् न, लेख्नु ल। मैले जे भन्छु त्यही लेख्नुस् न। 394 हो, 394 यो डिभाइड भयो। हामी सोइलबाटै पढेको जस्तो सम्झौँ न, अरूतिर नजाऊँ न। यो 394 डिभाइड बाई यो भनेको कति? जी भनेको 3.15 त हो नि साथी। 3.15 भनेर सिमेन्टको हो नि। अनि इन्टु 1000 गरिदिनुस्। कति आयो? के अरे रो डब्लु चाहिँ कति रे भ्यालु? 1000 होइन? ल ल ल त्यो भयो।
अब यसमा के भयो 185 यो डिभाइड 1 इन्टु 1000 लेख्नुहोस् यो 1 मिटर क्युबमै गरिदिउँ कि केही टेन्सन हुन्न यो सेन्टिमिटर क्युबमा गर्नु पनि पर्दैन 1000 गर्नुहोस् यही फर्मुला हेरिदिनुहोस् न यही मात्रै जाम न अनि लेख्नुहोस् अर्को अब मास अफ द यो भनेको 992 डिभाइड बाई 2.7 इन्टु 1000 लेख्नुहोस् अनि यसलाई 2 डिभाइड बाई 100 गर्नुहोस् अरू यो यतापट्टिको इन्टु नगर्नुहोस् मैले सब मिटर क्युबमा निकाल्ने है तपाईँलाई कन्फ्युज नहोला होला भनेर कति आए पहिलोमा भ्यालु कति आयो भन्नुहोस् त 394 मा कोही बोल्दैन मैले यहाँ क्याल्कुलेटर ल्याएर राखिन ल यो सकिन्छ क्या अनि एब्सोल्युट भोल्युम अफ फाइन एग्रिगेट कति भनेर निकाल्ने पहिला एब्सोल्युट भोल्युम अफ फाइन एग्रिगेट निकाल्ने पहिला हो अनि एब्सोल्युट भोल्युम आएपछि यही हेर नि यही फर्मुलाबाट कति आयो रे एब्सोल्युट भोल्युम चाहिँ 0.303 मिटर क्युब त्यो फाइन एग्रिगेटको हजुर भेरी गुड ल अब अहिले तपाईँको अब हेर्नुहोस् त अब मैले मासमा कन्भर्ट गर्नु पऱ्यो क्या त्यसलाई हेर्नुहोस् त यहाँ सबैले यो हो नि त मास मेरो टेन्सन नलिएर न अनि फर्मुला के हो त मासमा लाँदाखेरि अहिले तपाईँले भर्खर निकालेको के अरे 0. साथी तिम्रो नाम के अरे ल त्यो गुणन गरेर भिएस निकाल्नु भयो 0. कति भनेर अहिले भर्खरै है अनि त्यसपछि यसले गुणन गर्ने त हो नि यता अनि इन्टु जी अनि इन्टु रो डब्लु गर्नुहोस् त कति आयो यो भोल्युम तपाईले पत्ता 215 हजुर सर 800 कति 3.215 800 कति 803.215 803 point ठिकै छ त अहिले कति आएको रे 794 हो यो धेरै आउँछ भोल्युममा ठिक छ इट्स गुड ल यही हो यसको गर्ने तरिका कन्फ्युज नहुनुस् है ल आई डु फरवर्ड अब ल अब हेर्नुहोस् त क्वान्टिटी सिमेन्टको भ्यालु यो आयो फाइन एरियाको भ्यालु यो आयो एब्सोल्युट भोल्युममा नै लिएको रहेछ त्यसले हैन अनि कोर्स एग्रिगेटको भ्यालु यो आयो वाटर यो छ रेसियो यसरी भयो यो सिमेन्टकोले सबैलाई डिभाइड गर्नुभयो यति भयो यदि एक ब्याग सिमेन्टमा कति के निकाल्नु पर्यो त नि भनेर भन्यो भने एक ब्यागको लागि कङ्क्रिट बनाउँदै हुनुहुन्छ नि यो एक ब्यागको लागि यति सिमेन्टको के यति मास भयो यति फाइन एग्रिगेटको मास भयो यति कोर्स एग्रिगेटको मास भयो यति वाटरको मास भयो वाटरको मास अब यसलाई इक्विभ्यालेन्ट टु लिटरमा लैजाऊ न एक बोरामा 23 लिटर पानी हाल्यो भने हुँदो रहेछ भन्ने भयो क्या तिमीहरूको एउटा एकदम जेनरल इन्फर्मेसन ल अब सिधै हैन अझ तपाईको एडजस्टमेन्ट भन्न ल लेख्नुस् अब यहाँ एडजस्टमेन्ट अफ द फिल्ड कन्डिसन DOE method ma the question has not provided the water absorption for coarse aggregate and fine aggregate हो स्ट्रिक्टली त्यो कुरा गरेन यहाँनेर स्ट्रिक्टली नै दियो भने तपाईले त अहिले त वेट अफ फाइन एग्रिगेट त यति निकाल्नु भएको हो कि हैन तपाईको 2% पानी के रे वाटर एब्जर्प्सन छ भने तपाईको वेट चाहिँ यति हुनु पर्यो रे के वेट चाहिँ त्यहाँनेर बढाउनु पर्यो रे किनभने तपाईले पानी जोखेर पानीको मात्रा लिएर जानुभयो हैन अनि त्यसले गर्दा यहाँ वेट बढाउनु पर्यो यहाँनेरि कोर्स एग्रिगेटमा ठ्याक्क उल्टो हुन्छ तपाईले एग्रिगेटको मात्रामा पानीको मात्रा घटाउनु पर्छ भनेपछि एग्रिगेट चाहिँ तपाईले के गर्नु पर्यो कम लिनु पर्यो यहाँनेरि है यहाँ स्यान्ड बढी लिनु पर्यो यहाँनेरि कम लिनु पर्यो यसको फेरि मिनिङ अरु पनि छ बल्किङ यो हुने नहुने भन्ने इन्फर्मेसनको कुराहरु पनि छ अब अहिले म्याथमेटिकली मात्रै बुझ्नुस् म्याथमेटिकलले यसरी निकाल्ने हो यो हेर्नुस् यहाँ एडजस्टमेन्ट भनेको हामीसँग अलरेडी स्यान्ड के रे फिल्डमा भएको कोर्स एग्रिगेट र फाइन एग्रिगेटमा पानीको मात्रा छ पानीको मात्रा भएको हुनाले हामीले केही न केही म्यानिपुलेसन गर्नुपर्छ त्यसको लागि यसरी गरियो यी अब फेरि एडजस्टमेन्ट गरेपछि त भ्यालु चेन्ज भयो नि हजुर अहिले चाहिँ 16 के रे 1803 803 भन्नु भएको थियो 803 भन्नु भएको थियो अहिले चाहिँ के भयो त 819 भयो पानीको एडजस्टमेन्ट पनि राख्नु भयो यहाँनेरि पनि कोर्स एग्रिगेटमा पनि घटाउनु भयो अहिलेको भन्दा अब तपाईको लागि यो भयो के रे रेशियो यो भयो 1:2.8:2.49 भयो रेशियो
लगभग 1:2:2 को जस्तरी आएको है। अनि वाटर सिमेन्ट रेसियो चाहिँ यति आयो। त्यसपछि 50 यो भयो है, 1 ब्याग सिमेन्टको यो कुराहरू भयो। अब यो गरिसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब के गर्नु पर्यो 11 कन्डिसनमा प्रिपेयर द कङ्क्रिट क्युब्स। प्रिपेयर द कङ्क्रिट क्युब्स लेख्नुहोस्। अर्को लेख्नुहोस् त प्रिपेयर द कङ्क्रिट क्युब 6 नम्बर अफ कङ्क्रिट क्युब्स 6 number of concrete cube for 7 and 28 days 7 र 28 days को concrete cube तपाईले बनाउनु पर्यो। बनाइसकेपछि if the test result अथवा compressive strength हैन अब तपाईले targeted strength जस्तो पाउनु भयो भने the concrete along with the constituent of the concrete are recommended for the site. Otherwise no, you are the engineer, you can judge whether you want to allow those material construction material for the concrete or not. यो कुरा हो, यति गरेपछि सिद्धिन्छ। ठीक छ ल, एसीआई मेथड मैले यसरी नै गरे है। मेरो विषयमा अब डिओई मेथड र एसीआई मेथड तपाईले यसरी गर्नुहुन्छ। अनि आईएस मेथड चाहिँ आफै पढ्नुस्, मजाले पढ्नुस् अनि फेरि नजानेको चाहिँ सोध्नुस्। अब त्यो अलिअलि सिक्ने माध्यमबाट पनि अनि पढिन्छ। ल अब यो पछि मैले यहाँनिर यो तपाईलाई स्लाइड त पठाउँछु। यो गर्ने तरिका पनि अलिअलि फरक हुन्छ, सबै त्यही हो। यसमा पनि पहिला उ टार्गेट स्ट्रेन्थ निकाल्ने हो। अब यसमा चाहिँ एज्युम भ्यालु यसरी दिएको हुन्छ हैन। एज्युम भ्यालु यसरी दिएको हुनाले यहाँ कति राख्ने भन्ने कुरा पहिले थाहा पाउनुहुन्छ कङ्क्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ अनुसार। त्यसपछि अब त्यो वाटर सिमेन्ट रेसियो निकाल्नको लागि यसको लागि पनि एकैचोटि एक्सपोजर कन्डिसन र यहाँ चाहिँ रमाइलो छ है, प्लेन सिमेन्ट कङ्क्रिट हो कि रेनफोर्समेन्ट कङ्क्रिट हो। मैले तपाईँलाई भन्थेँ नि त त्यो वाटर सिमेन्ट रेसियोको हिसाबमा लिएको। रेनफोर्समेन्ट कङ्क्रिट हो कि प्लेन कङ्क्रिट हो त्यसको हिसाबमा चुज गरेर लिनुहुन्छ। यो मैले किन फास्ट गरेको, तपाईले यो आफै गर्ने हो भनेको। वाटर सिमेन्ट यो प्रोसेस सेम हो। नम्बर 1 मा टार्गेट स्ट्रेन्थ, नम्बर 2 मा वाटर सिमेन्ट रेसियो। यहाँ के अरे नम्बर 2 मा यहाँ किन आयो भन्दाखेरि यहाँ एक स्टेपमा डाटा दिएको रहेछ। डाटा यसरी गर्ने हो नि के यो पनि बताउने हो। यो तपाई गर्नुहुन्छ। लेट्स सी आवर स्टुडेन्ट्स क्युरियोसिटी एन्ड ट्यालेन्सी। यो यसरी लिने भयो है। त्यसपछि वाटर सिमेन्ट रेसियो लिने हो। अनि यहाँनिर अर्को एउटा रमाइलो पक्ष के छ त भन्दाखेरि तपाईले चाहिँ वाटर कन्टेन्ट डाइरेक्ट म्याक्सिमम नोमिनल साइज अनुसार हेर्नु कति सजिलो छ। यो लिने लिइसकेपछि त्यसमा पनि अलिकति एडजस्टमेन्ट गर्नको लागि प्लस माइनस 3% यो आफ्नो पर्सेन्टेज छ यहाँनिर उ गर्न पाइन्छ भन्ने छ। सिमेन्ट कन्टेन्ट क्याल्कुलेसन गर्ने सिद्धिको। यसमा चाहिँ वाटर के अरे उसको पनि लिनुहुन्छ है। अब वेट अफ कोर्स एग्रिगेट तपाईको आएको
भन्न खोजे हो यो हैन। निराजन पोखरेल आउनु भा? निराजन, आर यु देयर? हेलो